काठमाडौँ महानगरपालिकाले मंगलबारदेखि लागू हुने गरी सामुदायिक माध्यमिक विद्यालय तहमा छोटो अवधिको सिपमूलक तालिम कार्यक्रम शुरूआत गरेको छ मंगलबार काठमाडौँ महानगरपालिकाले काठमाडौँमा माध्यमिक तहमा छोटो अवधिको सिपमूलक तालिम कार्यक्रमको शुरूआत गरेको हो एक रिपोर्ट काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्रका महानगर छप्पन्नवटा सामुदायिक माध्यमिक विद्यालयमा कक्षा नौदेखि अवधिको शिवमुलक तालिम पुस्तक विहीन शुक्रबार कार्यक्रमको थालनी गरेको छ महानगरपालिकाले विद्यालयमा विद्यार्थीहरूले पुस्तकबाट प्राप्त हुने सैद्धान्तिक ज्ञान सँगै जीवन उपयोगी शिवमुलक र व्यवहारिक शिक्षा प्रदान गरी स्वरोजगार हुने जनशक्ति तयार पार्ने उद्देश्य लिएको छ कार्यक्रममा बोल्दै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र ले महानगरले सुरु गरेको छोटो अवधिको शिवमूलक तालिम कार्यक्रम नयाँ नभएर ना गुरुकुल शिक्षामा लागेको ब्रेकलाई निरन्तरता दिएको बताए उनले महानगरले विद्यालयमा सिप मात्र नभएर मानिसको जीवन के हो भनेर सिकाउन खोजिएको बताउँदै पछिल्लो समय सानो र ठूलो काम भनेर श्रम गर्नेको इज्जत समेत गर्न नजानेकाले सानो र ठुलो जुनसुकै कामलाई सम्मान गर्न सिकाउने उद्देश्य रहेको बताए के काम गर्न सकिन्छ म मेयर नभएको भए इन्जिनियरिङ काम गर्थ्यो होला इन्जिनियर नभएको भए म्युजिसियन हुन्थ्यो होला म्युजिसियन पनि नभएको भए सानोदेखि मलाई ट्रक ड्राइभर मन थियो म लास्टमा ट्रक ड्राइभर चाहिँ बन्न सक्छु त्यो स्किल छ मलाई गाडी चलाउन आउँछ भन्नुको अर्थ हाम्रो स्किलहरूले के गर्छ भन्दाखेरि एक त सिकियो त्यसले एउटा इकोनोमीमा पनि ग्रोथ हुने भयो अर्को भनेको अहिले चाहिँ मान्छे फ्री टाइम भयो भने विकृतिमा लाग्ने एकदमै चान्सेस बढी हुन्छ हामी फ्री टाइम हुँदाखेरि अरू अरू काम गर्न खोज्छौँ केही स्किल भयो भने बच्चा विकृतिमा लाग्ने कुसङ्गतिमा लाग्ने चान्सेस पनि एकदमै कम हुन्छ त्यसले गर्दाखेरि यो स्किलहरू एक्स्ट्रा म्युजिक भयो धेरै कुराहरू चाहिँ सिक्न जरुरी हुन्छ भन्ने हिसाबले चाहिँ हामीले यो ल्याउन खोज्यौँ त्यस्तै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले आफ्नो जीवनशैलीलाई व्यवस्थित बनाउने सिप हातमा छैन भनेर पढेर ल्याएको उच्च नम्बर अङ्क र प्रतिशतले काम नगर्ने बताइन् उनले परीक्षामा विद्यार्थीहरूको कति प्रतिशत नम्बर आयो प्रथम द्वितीय भए भन्ने कुरा क्षणिक भएको बताउँदै त्यो एकछिनका लागि महत्त्वपूर्ण जस्तो लाग्ने बताइन् उनले विद्यार्थीले शिक्षा मात्र नभएर व्यावहारिक सिप सिक्ने वातावरण बनाउनका लागि मंगलबारदेखि विद्यालयहरूमा छोटो अवधिको सिपमूलक तालिम लागू गर्न लागि बताइन् काठमाडौँ भित्र का, रहेका विद्यालयमा पढ्ने सम्पूर्ण भाइ बहिनीहरू जब स्कुलबाट बाहिर जानुहुन्छ स्कुलबाट बाहिर जा गइरहँदाखेरि जीवनको अर्को यात्रा अर्को पाना अर्को पाठ अर्को लेसन सुरु गरिरहँदाखेरि यहाँहरूको दिमागमा किताबी ज्ञान मात्र होइन व्यवहारिक ज्ञान पनि हुनेछ दिमागभरि ज्ञानले भरिएको हुनेछ काँधभरि असल नागरिक बन्ने जिम्मेवारी लिनुहुनेछ र सँगसँगै हातभरि सिप लिएर जानुहुनेछ भन्ने हामीले आशा लिएका छौँ उपप्रमुख डङ्गोलले विद्यार्थीले विद्यालयबाट नै जीवन उपयोगी सिप सिक्ने वातावरण दिनको लागि महानगरले नीति बनाएर कार्यक्रम लागू गर्न लागेको बताइन् महानगरभित्रका छप्पन्नवटा सामुदायिक विद्यालयहरूमा उक्त कार्यक्रम थालनी गरिने काठमाडौँ महानगरले जनाएको छ उपप्रमुख डङ्गोलले बजारमा काम गर्ने शिपमूलक जनशक्तिको माग ठूलो रहेको बताउँदै माग ठूलो भए पनि माग र सप्लाईको ठूलो ग्याप भएको भन्दै त्यो ग्यापलाई पूरा गर्नका लागि महानगरपालिकाको कार्यक्रमले पूरा गर्ने दावी गरिन्